हेलो गाइस सबैलाई नमस्ते फापुला तासितिले र आज नयाँ दिनको सुरुवात सबैलाई नयाँ दिनको शुभकामना है दिवाली ह्याप्पी दिवाली भन्दा पनि दिवाली पनि खतम दसैँ पनि खतम सबै खतम अब इन्तजार के छ क्रिसमसको र न्यू इयरको इन्तजार छ है टाइम छ मेरो बर्थडे ह कहिले तेरो बर्थडे ए नोभेम्बर यसको 29 भएन नोभेम्बर 29 कि डिसेम्बर 29 28 भन्न त अनि अब हेर्न डिसेम्बर 20 यसको बर्थडे म यादै हुँदैन आज के भन्नु भन्नुभएको छैन बुढेसकाल लाग्यो कि भन्नुभएको छैन अन्तखेरि वेलकम ब्याक टु मक्तान ब्लग अन्त आज बिहान है अचानक म बिहानै आज कति 8 बजीतिर होला 8 बजीतिर घाम ताप्नु बाहिर निस्केको थियो 8 कि 8:30 घर घाम झुल्किँदा टक्क यहाँ बाहिर एप्पल खाँदै बसिरहेको थिएँ एउटा स्कुटी सर आयो क्या स्कुटीमा आएर आयो एउटा सानो नानी आयो क्या त मजाको नानी आएर हात मिलाएर म त यता कतै जाने होला भनेर सोचिरहेको हुन्थ्यो भने मलाई भेट्न आएको रहेछ क्या त अब बिचरा सानो भर्खर कति अब क्लास 2 पढ्दैछ कति वर्षको होला 5 वर्षको होला 5 इयर्सको उमेर चाहिँ सोध्नु बिर्सेछ चा, 5 इयर्सै होला त मलाई हात मेरो मेरो ब्लग हेर्दो रहेछ मेरो सब्सक्राइब भनौँ न भेट्न आएको म त भरे बोल्दाखेरि हिन्दी बोलेँ क्या त नेपाली सोद्धाखेरि चाहिँ बाउ चाहिँ नेपाली बाउ चाहिँ पन्जाबी रहेछ अनि आमा चाहिँ नेपाली रहेछ होइन अनि बात गरेर गरेँ त्यहीँ गरेँ त्यतिकै बात गरेर गरेर गयो गएपछि अनि लास्टमा फेरि अब घरकै गेटमा है अब मलाई कस्तो लागिरहेको थियो क्या फेरि ला मैले कस्तो घरमा पनि बोलाएन भने म त अलिकति अचानक आएँ त्यस्तो भन्दाखेरि उयो भयो नि त अब म पनि है अनि सोचिरहेको थिएँ त्यसले कस्तो घरमा पनि बोलाएन मैले पानीको लागि पनि सोधेन भनेर सोच्दै थिएँ सोच्दै गर्दै फेरि एकछिनमा उसले फेरि उसको वाइफ लिएर आयो क्या त बहिनीले लिएर आएछ नि त के अरे बुढाबुढी आयो बुढाबुढी आउनु भयो त त्यो नानीको आमा त यहीँ हाम्रो गाउँकै बहिनी पो रहेछ पहिले यहीँ गाउँको बहिनी पो रहेछ होइन उयो चाहिँ अब गाउँ त अब काम गर्नु गएको थिएँ है कहाँ अरे गुवा काम गर्नु जाँदाखेरि भेटेर मैले त्यसलाई बिहा गरेको रहेछ नि बिहा गरेर अहिले दिल्लीमा सेटल भएको रहेछ एकदम राम्रो दुईवटा बच्चा भएर चाहिँ आएर त्यहाँदेखि आएर बसेर आयो छक्कै पऱ्यो चिनाजाना रहेछ र त्यही कारणले राम्रो लाग्यो सब्सक्राइबर भेटेको रहेछ सानो नानी तर नेपाली बुझ्दैन तर पनि ब्लग हेर्छ अरे हो अब कस्तो अब के भन्नु अब त्यही कारणले अब कतिजना त्यस्तो छ अब नेपाली नबुझ्नेले अन्त म चाहिँ अनि तपाईँलाई अस्ति पनि म भन्छु भनिरहेको थिएँ है अब म खरसाङमा जाँदाखेरि है खरसाङ अनि मिरिक जाँदाखेरि पनि मैले अलिअलि हिन्दी हालेको थिएँ है हिन्दीमा भनेको थियो कतिजनाले हिन्दीमा भने त बोल्यो त भनिरहेको कहाँ हो के हो भने भयो है अनि त्यही कारण किनभने म चाहिँ अब ट्राभल चाहिँ म अलिकति हिन्दीमा गरौँ भनेर सोचिरहेको छु होइन किनभने सबैजनाले बुझ्छ अब हाम्रो नेपाली दाजु भनेको त सबैले हिन्दी बोल्छ बुझ्छ है सबैले बुझिहाल्छ र अब नेपाली नबुझ्ने त धेरै छ नि त होइन जयगाउँकोले मात्रै अब बुझ्ने हो नि त यहाँको अब बिहारी बङ्गाली मारवाडी यहाँ जति पनि मुसलमानहरू यहाँ जयगाउँ जति छ सबैले नेपाली बोल्छ नेपाली बुझ्छ होइन एकदम पर्फेक्ट हामीभन्दा राम्रो बोल्छ तर बाहिरको त बुझ्दैन नेपाली है कतिजनाले त्यही कारणले म दिन ट्राभलिङको चाहिँ अब बाहिरतिर जाँदाखेरि चाहिँ म साइकल चाहिँ हिन्दीमै बनाऊँ भनेर सोचिरहेको छु कि ताकि उनीहरूले पनि बुझोस् उनीहरू पनि अब त्यो जग्गा जाँदा आउँदा सुविधा होस् भनेर चाहिँ त्यही सोचेको कस्तो सोच होला मेरो होइन मैले यस्तो सोच्दैछु ठिकै हो कि होइन तपाईँहरू कमेन्टमा भनिदिनुहोस् न है ट्राभलिङको हिन्दीमा बनाउँदा कस्तो हुन्छ होला नेपाली पनि भन्छु बिचबिचमा है त्यही हो त्यही भन्नुलाई अस्ति भनेर मैले बिर्सिरहेको रहेछ त हेर्नुहोस् न त मेरो सानो सब्सक्राइब आज भेटेको है उहाँको आमा बाउ पनि हाप्पी छिप सेकेन्ड आएर भेट्यो त खुसी लाग्यो अन्त दसैँ तिहार तपाईँहरूले कस्तो मान्नुभयो हाम्रो त खोल्लो अब किनभने हाम्रो त हुँदैन है तपाईँहरूले कस्तो मान्नुभयो राम्रै मान्नुभयो होला एकदम सबैलाई के भन्नु भन्ने केही पनि छैन ल हेर्नु त्यही बनाएर त्यो ठिकै काँसी आयो है बोल्नु आफ्नो नाम बताउ मेरो नाम देवांश चौहान देवांश चौहान हेर्नुहोस् साथीहरू उहाँ चाहिँ सानो नानी भाइ है
दिल्ली बाट आएको है दिल्ली बाट आएको रहेछ यहाँ उसको को छ काकी हो काकी घरमा रहेछ ऊ पन्जाबी रहेछ हैन अनि मलाई भेट्न लागि आएको रहेछ आज दिल्ली बाट आएको बित्तिकै है मेरो सब्स्क्राइब भन्नु न स्याप्स सानो सब्स्क्राइब हैन बिग उयो लाइक सब्स्क्राइब गर्दिनु लाइक करे और सब्सक्राइब करे शेयर करना ना भूले और कमेंट भी करे अरे सुनो सब्सक्राइब करना आ जाए ना खुशी लगे मलाई बहुत बहुत खुशी लगे और कितना दिन रहोगी यहाँ पे मैं 10 डेज रहोगे फिर चला रहोगे ना हाँ अच्छा ठीक है अच्छे से पढ़ना ठीक है फिर मैं भी ओके तो मैं जरूर सब्सक्राइब करूंगा ठीक है मैं हेल्प करूंगा ठीक है सब्सक्राइब के लिए आपको ठीक है मैं अपने पापा के साथ व्लॉग बनाऊंगा अच्छा वेरी गुड बहुत अच्छा आप पापा भी यहाँ पे आया हुआ है आपका नाम बता दीजिए मेरा नाम चंदर है और हम 40 है यहाँ पे इसकी मौसी के घर आए हुए अच्छा तो आपके ब्लॉग देखते थे तो सारे मतलब जाएगा मैं सारे ब्लॉग देखता हूँ तो आपको भी देखता था तो बता बहुत खुश लगे बहुत खुशी हुआ अच्छा निमाला भी देखता होगा मिलना चाहते हो उससे निमाला मुझसे निमाला मिला देंगे हम ठीक है वही तो रहता है अब सानो नानी आएको थिएँ है अरू को भने थाहा पाएन बुझेन है मैले चिनेन तर अहिले चाहिँ नानी अब बहिनी आउँदा चाहिँ चिने यहाँ पहिला हाम्रै गाउँको बहिनी रहेछ है यहाँ हेर्नु चिन्छ होला सबैजनाले तर अहिले अब पुरै अब चेन्ज भएछ चिन्नु गाह्रो लाग्छ तपाईँहरूलाई त उहाँको छोरा रहेछ है त उहाँ फेरि आयो मलाई भेट्न आएको छ उहाँको हस्बेन्ड र अघि मलाई अब घरका बाहिर आँगनमा भेट्दाखेरि अब मलाई अब नर्भस जस्तो भयो फर्स्ट अब अचानक भेट्न आउँदाखेरि अब के गरौँ भयो घरमा पनि मैले बोलाएन र म रिग्रेट भइरहेको थिएँ घरमा पनि मैले कस्तो बोलाएन भने दरवाजामै भएर दरवाजाबाटै भेटेर गयो भने नानीलाई याद गरिरहेको थियो तर फेरि ठिकै आएछ उहाँको नानीको है आमा र आप्पा खुसी लाग्यो जे होस् अहिले चाहिँ अब तसली भयो तँ केही भन्ने भन्दा खुट्टामा हेर्दा खुट्टा ल्याएर बसेछ टोक्दैछ यसले मलाई अस्तिदेखि घरमा छ नि कति दिन भइसक्यो घरमै छ यो पुतले सुतिरहेको ठाउँमा आएर खुट्टामा बस्यो है के बस्यो होला भनेर त चिटकिटकिट के गर्दो रहेछ खुट्टामा थाहा पाउँदै टोकेको के गरेको चार पाँच दिन भयो घरभित्रै थियो म चाहिँ यहाँ माथि घरमा आएको छु चुनेकोमा अघि जाँदाखेरि छेत्रीलाई यहाँ छोरीलाई छोरिरहेको थिएँ है यिनीहरू के गर्दो रहेछ भनेर के गर्दैछ तिमीहरू के गरेको खाजा खायो को कसलाई चाह भनेको म भर्खर त्यहीँबाट त आएको त नि के को मासु कुखुराको आम्मा कुखुरा मासु खाने कसले सेलरोटी छ मलाई दिएला ल्याइदिएको रहेछ ऊ त उसले ल्याइदिएको हो तल लक्ष्मीले पठाइदिएको छ डल्लु दिदीले ल्याइदिएको थियो कि अलिकति सेलरोटी अस्ति खाएको राम्रो थियो चेप्टा खाले त्यति राम्रो बनेको छ रहेछ तर पनि खायो मजाले भक्कु मैले खाएँ भक्कु बेलुकाको डिनरै सेलरोटी खाइदिएको मैले थाहा छ म र मिङमा जसले तँलाई आउँछ बनाउनु कसले बनाउँछ भन्त कसले बनाउँछ कसले बनाउँछ तँलाई आउँछ हो र घिउहरू पनि हालेर बनाउँदो रहेछ हौ क्या दामी हुँदो रहेछ त्यो कालिम्पोङको भाइ के अरे
बसन्त भाइको त्यहाँ बनाएको देखेको कि सेलरोटी, आम्मा घिउ हाल्दो रहेछ, डाल्डा हाल्दो रहेछ, क्या दामी, के हाल्दै हो, के हो चम्का, त्यो बनाएको मिक्स गरेको देख्दा नि खेरि मलाई खानु मन लाग्यो क्या, त्यस्तो दामी चिज के हालेर बनाउनु छ। कालिम्पोङ जानु खानु लागि म सेलरोटी त्यस्तो टाइपले चाहिँ बनाउने हो नि त सेलरोटी चाहिँ दामी। ल मलाई ल्याइदिउँ म गएको घर गएको, म खल्छी लाग्यो अब। अँ बिहान कस्तो ठन्डा थियो, बिहान ठन्ड घाम ताप्दाखेरि त्यहाँ एउटा सानो सब्सक्राइबर आएको थियो, दिल्लीबाट आएको रहेछ हो, भेटेँ, ब्लगमा हेर न भेटिहाल्छ। मेरो मात्रै थोप्रो देखाउँछ, मेरो ब्लग अन्त मैले थोप्रो नदेखाएर कसको थोप्रो देखाउनु, अरूलाई थोप्रो त्यहाँ भागिदिइहाल्छ, लुकिहाल्छ एउटा यी अप्पर रूप जान्छु लु अप्पर खै मेरो सेतो भइसक्यो कपाल, हेर त तपाईँको रङ कन्डे भएछ, फेरि अब बाहिर जान्थेँ म, फेरि कलर गरेर जानुपर्छ, बाहिर जाँदैछु म, तर बादमा भन्छु। चुनुकोमा आएको छ है, यसले सेलरोटी बनाउँदैछ अरे, कस्तो बनाउँदैछ आज यसको सेलरोटी पनि म खाँदैछु, हेर्नुहोस् बोजू भइसक्यो त्यसो भयो पनि गोडे न गोडे दाडी साडी काट्यो भने गोडे देखिहाल्छ नि आपा, नभए त काले सेलरोटी बनायो के हाम्रो हुँदैन ल, चुनुको रोटी अब लास्ट इयर पनि बनाएको थियो भन्दै चाहिँ मलाई याद छैन यसले हो, दामी लाग्यो साँच्चै नि, कसम मलाई नाटक गरेको हो नि त, टेस्ट गऱ्यो एलान दिएन है, दामी बनाउँदो रहेछ यसले, छक्क पऱ्यो ए ल बनाउने स्टाइल त्यस्तै हो, बस्ने बस्ने स्टाइलै हो, गर देखेँ अरे टक्क आमा सुन्यो नि कुटिङ भइसक्यो नि त के हो नि यसमा रि तँले भनेर यसमा रिकर्डिङ भयो त मैले के भन्नु, म त यो त कहिले पनि माइनस हुँदैन मेरो त, जे आउँछ त्यही जान्छ, अब रिकर्डिङ जे हुन्छ मेरो त सबै जान्छ, कुनै पनि एडिटिङ हुँदैन, को मलाई थाहा छैन त्यो नाक कटाउने, नाक कटाउनु थाहा छैन को, ल त आजको अब बिहानदेखि त्यस्तै भयो, अब रात पनि पऱ्यो, अहिले रोटी बनाएछ ठिकै हो, मेरो एन्डिङ भइहाल्यो सबैलाई, अब फापुला अनि कमेन्ट गरिदिने, लाइक गरिदिने, अन्तखेरि सब्सक्राइब पनि गरिदिनुहोस् है, जसरी पनि ल सब्सक्राइब गर्नु भन्दैन, एकजनाले कमेन्ट गरेछ हो, त्यो म बादमा भन्छ है त, हुन्छ ल सो।